मेरो छोरा अस्ति फेब्रुअरीमा 18 वर्ष पुगिसकेको हो। अन्त यो भोट लिस्टमा नाम दर्ता गरौँ भनेको, यो लकडाउनले गर्दा खै कता के हो, बाहिर निस्किनु पनि पाउँदैन। अनि बल्ल बल्ल निस्किने मौका पाएर यसो भाइसँग सरसल्लाह गरौँ भनेर आएको नि। एकदम सही सोच्नु भएछ दाजुले। यो आउँदो जनवरी 1 तारिक 2021 जो पनि 18 वर्ष पुग्छन् नि, उनीहरूलाई यो मतदाता सूचीमा नाम दर्ता गर्नु चाहिँ एकदमै जरुरी छ, अनिवार्य कार्य हो यो। तर अहिलेको समयमा तपाईँले अब ठिकै भन्नुभयो, यो वैश्विक महामारी छ होइन, यसमा चाहिँ अब यसो बाहिरतिर भिडभाड जग्गा अफिसतिर त्यो चाहिँ नगएकै राम्रो हो। त्यसै कारण अहिले प्राय जस्तो सबै अफिसियल कामहरू नि अनलाइनै गर्न सकिन्छ नि। ए हो र, अनलाइन पनि हुन्छ? भइहाल्छ नि। अब तपाईँको घरमा तपाईँको छोराले इन्टरनेट त पक्कै चलाउँछ होइन। यो सब कामको लागि चाहिँ नि अलग्गै एउटा वेबसाइट पनि छ, हेर्नुहोस् है। यो हेर्नुहोस् त, राष्ट्रिय मतदाता सेवा पोर्टल भनेर। अब यो वेब पेजमा विभिन्न सेवा उपलब्ध छ, जस्तै नाम संशोधन गर्नु, एक ठाउँदेखि अर्को ठाउँमा सार्नु, नयाँ नाम दर्ता गर्नुको लागि चाहिँ फर्म 6 उपलब्ध छ। अब त्यो पनि तपाईँहरूलाई अप्ठ्यारो भयो भने चाहिँ हेल्पलाइन नम्बर छ 1950 1950 डायल गरेर यसको बारेमा सिधै जानकारी लिन सक्छ। हेलो भाइ। ए नमस्ते भाइ। नमस्कार है काका। ए भाइ पनि यही हुनुहुँदो रहेछ त। हजुर काका। म एउटा सानो कुरोको जानकारी लिनुको लागि आएको नि। के भयो काका? मेरो बाउ बितेको चाहिँ बहुत वर्ष भइसक्यो, तर जहिले पनि भोटर लिस्टमा चाहिँ नाम आइबस्छ, यसलाई काट्नुको लागि चाहिँ के गर्नु पर्छ हौ? हेर्नुहोस् है काका, यो वेबसाइट छ, अब त्यसमा नाम काट्नुको निम्ति चाहिँ तपाईँले फर्म 7 उपलब्ध छ, त्यो बुझाउनु पर्छ। यो सब गर्नु त मलाई पारा आउँदैन होला। त्यसको पनि बन्दोबस्त छ नि काका, तपाईँ ढुक्क हुनुहोस् न। यो नोभेम्बर 16 तारिकदेखि डिसेम्बर 15 तारिकसम्म यो सब कामको लागि, अब कुनै नाम नयाँ नाम हाल्नु छ भने होइन, नाम संशोधन गर्नु छ भने यो काम चल्दैछ। रह्यो आउने डिसेम्बरको 5 र 6 तारिकको दिन विभागद्वारा स्पेसल बुथ पनि राखिँदैछ। र यो बुथमा चाहिँ तपाईँहरूले बिएलओ लगायत अन्य अरू अधिकारीहरूलाई पनि भेट्न सक्नुहुन्छ है। र भोटर लिस्ट सम्बन्धित कुनै पनि समस्याहरू छ भने तपाईँहरू त्यहाँ आउन सक्नुहुन्छ। होइन भाइ, यो त तपाईँको घर भनेर पो आएको म त। अब त्यो बजार बजार अफिस अफिस, अहिले त्यो कोरोना के भन्छ, कहाँ घुमिहिड्नु अन्त? होइन काका, तपाईँ निर्धक्क हुनुहोस् न। यो अहिले सबै सरकारको आदेश अनुसार नि सबै नियम पालन गरेर सेनिटाइज गरिएको हुन्छ, मास्क लगाएर सामाजिक दूरीको पालन गरिएको हुन्छ त्यो बुथमा। तपाईँ निर्धक्क नडराइ आउँदा हुन्छ नि। ए चेलायो? ए त्यसो भए त म ढुक्क भए भाइ। अर्को कुरो फेरि झन्डै बिर्सेछु हौ, यो मेरो भतिजिनीको भोटर कार्ड, यसमा चाहिँ तपाईँको फोटो चाहिँ ठिकै छ, तर नाम चाहिँ मनिका हुनुपर्नेमा मेनुका भएछ, यसको लागि चाहिँ के गर्नुपर्छ हौ भाइ? यसको लागि चाहिँ फर्म 8 उपलब्ध छ कि, फर्म 8 सबमिट गर्नुपर्छ। चिया पनि लिँदै गर्नुहोस् है, चिसो हुन्छ फेरि। हुन्छ हुन्छ बुहारी। अनि एउटा कुरा सोधौँ भनेको, मेरो छिमेकीले 32 नम्बरबाट बिहा गरेर ल्याएको छ बुहारी, अनि उसले पनि यता सार्ने भन्दै थियो, यसको लागि के गर्नुपर्छ हौ? मेरो पनि त अस्ति भर्खरै माइती गाउँबाट सारेको, अब कुन चाहिँ फर्म पो चाहिन्छ त्यो? एउटा समष्टिदेखि अर्को समष्टि हो भनेको, त्यसको लागि चाहिँ फर्म 6 चाहिन्छ। अब तर फेरि एउटै समष्टिभित्र भएको भए चाहिँ त्यसको लागि चाहिँ फेरि फर्म 8A चाहिन्थ्यो। भोटर कार्ड सम्बन्धित नि तपाईँहरूको जति पनि समस्याहरू छ नि, यो डिसेम्बर 5 र 6 तारिक हो, स्पेसल जुन चाहिँ बुथ राखिएको छ त्यो नबिर्सिनुहोस्। हुन्छ है। अनि यो साथसाथै जुन चाहिँ अहिले चलिरहेको छ नोभेम्बर 16 डिसेम्बर 15 समरी रिभिजन क्याम्पहरू, यो सूचना चाहिँ सबै गाउँघर सबैतिर पुर्याइदिनुहोस् है। यो विभागद्वारा गरिएको एउटा सुनौलो अवसर हो हामी सबैको। हो नि। हवस् त भाइ, अहिले म हिँड्नु पर्यो। डिसेम्बर 6 तारिक होइन, म 5 तारिक आउँछु, त्यो मेरो छोरालाई पनि लिएर आउँछु, त्यसले पनि यस्तो काम जान्नु पर्यो नि होइन? हवस् त भाइ। हवस् त। हुन्छ भाइ।